नमस्कार। आज भगवद गीताको दिव्य ज्ञान अध्याय 4 देखि सुरु गर्छौं है। सुरु गरौँ। श्री भगवान वाच इम विवेश्यत योग प्रोक्ता वनः मव्ययम् विवस्मन्वय प्रारा मनुरिच्छ्वा कवे ब्रवीत। यो भनेको भगवानले के भन्नुभयो भन्दाखेरि मैले अविनाशी योग सर्वप्रथम सूर्यलाई भनेको थिएँ। सूर्यले मानव जातिका अधिपति मनुलाई भने र मनुले यही ज्ञान फेरि राजा इक्ष्वाकुलाई दिए। एवं परम प्राप्तिमिं राजर्षियो विदु सकाले नः महता योग नष्ट परन्तप। यसरी यो परम विज्ञान शिष्य परम्पराद्वारा प्राप्त भएको हो र राजर्षिहरूले यसलाई त्यस्तै विधिले बुझे, तर समयका अन्तरालमा त्यो परम्परा छिन्न भिन्न भयो। त्यसैले यो विज्ञान जस्तो छ त्यस्तै रूपमा नदेखिए जस्तो लाग्दछ। स एवाय मया त्यस्ध योग प्रोक्त पुरातन भक्तोसी मे सखा चेति रहस्य यतेदुत्तमम्। आज म तिमीलाई भगवानसँगको सम्बन्ध बुझाउने धेरै पुरानो विज्ञानको कुरा भन्दैछु, किनभने तिमी मेरा भक्त पनि हौ र मित्र पनि हौ, अनि तिमी यो विज्ञानको दिव्य रहस्य बुझ्न पनि सक्दछौ। अर्जुन वाच अपर भवतु जन्म पर जन्म विवस्त कथमेतद् विजायनीय त्वमदौ प्रोक्तवानिति। अर्जुनले भने सूर्यदेव विवस्वानको जन्म पहिले भएको थियो, हजुरको जन्म अहिले भएको छ। यो विज्ञान हजुरले उनलाई पहिले भन्नुभएको थियो भन्ने कुरा मैले कसरी बुझौँ? अब श्री भगवान वाचले भन्नुहुन्छ बहुनी मे व्यतीतानि जन्मनि तव चार्जुन तन्य वेद सर्वाणि न त्व कथा परन्तप। के भनौँ भन्दाखेरि हे परन्तप अर्जुन, तिम्रा र मेरा धेरै धेरै जन्महरू बितिसके। मलाई ती सबैका सम्झना छ र तिमीलाई त्यो सम्झना हुन सक्दैन। अजुस्पि सन्यव्यात्मा भूतानमीश्वरस्पि सन् प्रकृति स्वयमिधिष्ठाय सम्भावयत्मया मया। म अजन्म हुँ, मेरो दिव्य शरीर अविनाशी छ र म सबै प्राणीहरूको स्वामी हुँ। तैपनि प्रत्येक युगमा म आफ्नो वास्तविक दिव्य स्वरूपमा प्रकट हुन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भयति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। हे भारतवंशी अर्जुन, जहाँ जहाँ र जहिले जहिले धर्मको पतन र अधर्मको उन्नति हुन लाग्दछ त्यस समय त्यस ठाउँमा मैले अवतार लिन्छु। धर्मको पतन हुँदा अवतार लिनुहुन्छ है। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थ सम्भवं युगे युगे। भक्तहरूको उद्धारका लागि, दुष्टहरूको विनाशका लागि र धर्मको पुनर्स्थापना गर्नका लागि म हरेक युगमा प्रकट हुन्छु। अब यहाँ हेर्नु है। जन्म कर्म च मे दिव्यमेव यो वेत्ति तत्त्व देह पुनर्जन्म नैतिक मामयत् अर्जुन। हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई यथार्थ रूपले बुझ्दछ त्यसले यो शरीर छोडेपछि भौतिक संसारमा फेरि जन्म लिनु पर्दैन, बरु उसले मेरो सनातन धाम प्राप्त गर्दछ। सनातन धाम वितारगमय भय क्रोधा मनमय मामु प्राश्रिता बाहो ज्ञान तपस्या पुता बद्ध म व भावगत। यो भनेको आसक्ति भएर क्रोधबाट मुक्त भएर पूर्णतया ममा लीन भएर र मेरो शरणमा आएर भूतकालमा धेरै व्यक्तिहरू मेरो ज्ञानद्वारा पवित्र भए। यसरी तिनीहरू सबैले मेरो दिव्य प्रेम प्राप्त गरे भन्नुहुन्छ भगवान। ये यथा म प्रभान्ते तस्तथैव भजाम्यहम् मम वर्तनुवर्तन्ते मनुष्य पार्थ सर्वश। जो जुन भावले मेरो शरणमा पर्दछ त्यसलाई त्यही अनुरूपको फल दिन्छु। हे पार्थ, हरेक व्यक्तिले सबै पक्षबाट मेरो मार्गमा अनुगमन गर्नु पर्दछ अथवा गर्दछन्। अब यहाँ अर्को छ है। काङ्क्षन्त कर्मणा सिद्धि यजन्त इह देवता क्षिप्रहि मानुषे लोके सिद्धिर्भवति कर्मजा। यस संसारमा सकाम कर्मको फल वा सिद्धि चाहनेहरूले देवताहरूको पूजा गर्दछन्। अवश्य नै यो संसारमा मानिसलाई उसको सकाम कर्मको फल तुरुन्तै प्राप्त हुन्छ भनौँ न। अर्को श्लोकमा के भनिएको छ भन्दाखेरि चतुर्वर्ण्य मया सृष्ट गुण कर्म विसागस तस्य कर्तामपि मा विद्वध्य कर्तामव्ययम्। प्रकृतिको 3 गुण र 3 गुणसँग सम्बन्धित कर्म अनुसार मैले मानव समाजमा 4 वर्गहरूको सृष्टि गरे। म यी सबैको कर्ता हुँ, तर पनि तिमीले मलाई अविनाशी अकर्ता नै ठान। नमा कर्माणि लिप्ति न मे कर्मफल
स्पृहा इतिमा यस विजानति कर्मभिर्न न सबध्यते। मलाई प्रभावित पार्ने कुनै कर्म छैन र ममा कुनै कर्मफलको चाहना पनि छैन। जसले मसँग सम्बन्धित यो सत्य कुरालाई बुझ्दछ त्यो व्यक्ति सकाम कर्मफलको बन्धनमा पर्दैन। त्यो पनि ठिकै छ। एव ज्ञानतकृतं कर्म पूर्वैरपि मुमुक्षभि कुरु कर्मैव तस्मात् वा पूर्वै पूर्वतर कृतं। प्राचीन कालमा सम्पूर्ण मुक्तात्माहरूले मेरो दिव्य प्रकृतिलाई जानेर कर्म गरेका थिए। तिमीले पनि तिनीहरूका चरण चिन्हको अनुसरण गर्दै आफ्नो कर्तव्य पालन गर। कि कर्म कमुखी म कर्मेति कवयस प्रयत्र मोहिता तते कर्म प्रक्ष्यामि यज्ञत्वा मोक्षसुभात। यो भनेको कर्म के हो र अकर्म के हो भन्ने कुरा छुट्याउने काममा विद्वानहरू पनि अल्मलिने गर्दछन्। त्यसैले म तिमीलाई कर्म के हो भन्ने कुरा भन्दछु। यो कुरा जानेमा तिमी सधैँ अशुभ वा दुर्भाग्यबाट मुक्त हुनेछौ। वाव, अमासिङ। अब अर्को हेर्नु। कर्मणो ह्यापि बद्धोदय बुद्धया च निकर्मणा अकर्मणस्य बौद्धव्य गहन कर्मणो गति। कर्मको जटिलतालाई बुझ्नु अति कठिन छ। त्यसैले मानिसले कर्म के हो, निषेध गरिएको कर्म के हो र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्नु पर्दछ। कर्मण्य कर्मय पश्यते कर्मणि न च कर्मय स बुद्धिमान मनुष्य संयुक्त वृत्तस्न कर्मकृत। जसले कर्ममा अकर्ममा र अकर्ममा कर्म देख्दछ त्यो व्यक्ति सबै मानिसहरूभन्दा बुद्धिमान हो र त्यस्तो व्यक्ति सबै किसिमका कर्ममा संलग्न भएर पनि दिव्य अवस्थामा रहेको हुन्छ। यस्य सर्वे समारम्भा काम संकल्पवर्जित ज्ञानकृत कर्मणि तमाहु पण्डित बुधा। जसको हरेक प्रयास कर्म इन्द्रिय तृप्तिका इच्छाले रहित हुन्छ त्यसलाई पूर्ण ज्ञानी भनिन्छ। ऋषिहरू त्यस्ता कर्तालाई पूर्ण ज्ञान रूपी अग्निद्वारा कर्मफल भस्म गराउने पण्डित भन्दछन्। पनि ठिक छ। तयात्वा कर्मफलासं नित्य तृप्तो निराश्रय कर्मणि विप्रवृत्तोऽस्पि नैव किञ्चित् करोहित स। कर्मफलका सम्पूर्ण अशक्तिहरूलाई त्यागेर सधैँ सन्तुष्टि र स्वतन्त्र रहने व्यक्तिले सबै प्रकारका कर्ममा संलग्न रहे पनि सकाम कर्म गरिरहेको हुँदैन। ठिक छ। निराश्रयता चिदात्मा तत्व सर्वप्रगृह शरीर केवल कर्म कुवन्न त्यत्नि क्लिम्बम सम। यस किसिमको ज्ञानी पुरुषले पूर्णतया नियन्त्रित मन र बुद्धिले काम गर्दछ। उसले आफ्नो सम्पत्ति माथिको स्वामित्वलाई पनि त्यागिदिन्छ र केवल जीवन निर्वाहका लागि मात्र कर्म गर्दछ। यसरी कर्म गर्ने व्यक्ति पापपूर्ण कर्मफलबाट प्रभावित हुँदैन। यद्दुच्छालभत् सुष्ट ददन्तितो विपत्सर संसिद्धवसिद्धै च कृत्वापि न विद्यमत्यते। जो व्यक्ति स्वतः प्राप्त हुने लाभबाट सन्तुष्ट हुन्छ, द्वैत भावबाट मुक्त हुन्छ, ईर्ष्या गर्दैन र सफलता र असफलता दुवै अवस्थामा स्थिर बीच हुन्छ त्यो व्यक्ति कर्म गरेर पनि कर्मफलमा बाँधिँदैन। गतसंज्ञस्य मुक्तस्य ज्ञानावस्थितस् यज्ञाचारत् कर्म समग्र प्रविलीयते। जो व्यक्ति प्रकृतिका गुणमा आसक्त छैन र पूर्ण रूपले दिव्य ज्ञानमा अवस्थित छ उसका सबै कर्महरू ब्रह्ममा लीन हुन जान्छन्। ब्रह्म पूर्ण ब्रह्म हविवर्षमग्नो ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्य ब्रह्म कर्म समाधिना। अब यो के छ भन्दाखेरि कृष्ण भावनामृतम पुण्यता निमग्न भएका व्यक्तिले आफ्नो आध्यात्मिक कर्मले गर्दा भगवत धाम प्राप्त गर्दछन्। किनभने उसको कर्ममा हवन पनि ब्रह्ममय र हवि पनि ब्रह्ममय हुन्छन्। देवे मेपारज्ञ योगिन पुर्या पश्यत ब्रह्ममाग्नव परे यज्ञ यज्ञेन वो पर जुहातै। कतिपय योगीहरू विभिन्न प्रकारका यज्ञहरूद्वारा राम्रोसँग देवताहरूको पूजा गर्दछन् र कुनै योगीहरू पर ब्रह्म रूपी अग्निको आहुति चढाउँछन्। अब अर्को यहाँ हेर्नुपर्छ है। क्षोत्रादिन निद्राणनय संयम निग्नुष जुहावती शब्दादि विषय नयन इन्द्रिय निगुसी जुहाती। केही विशुद्ध ब्रह्मचारीहरू श्रवण प्रक्रिया र इन्द्रियहरूलाई मनको नियन्त्रण रूपी अग्निमा होमिदिन्छन् र अकार्थी गृहस्थहरू इन्द्रियका विषयहरूलाई इन्द्रिय रूपी अग्निमा आहुति दिन्छन्। सर्वाणीन्द्रिय कर्माणि प्राणाकर्माणि चापरे आत्मा संयम योग माग्ने जुहावती ज्ञान दीपते। मन र इन्द्रियहरूलाई वशमा राखेर आत्म साक्षात्कारको गर्न चाहनेहरूले सबै इन्द्रियहरू र प्राणवायुको कार्यहरूलाई पनि संयमित मन रूपी अग्निमा आहुति दिन्छन्। यो पनि ठिक छ।
द्रव्याज्ञस्पो यज्ञ योग्य स्थापरे स्वाध्यायज्ञानयज्ञश्च यतः संसिद्रव्रता। दृढ व्रत धारण गरेर योगीहरू कसैले सम्पत्तिको त्यागद्वारा, कसैले कठिन तपस्याद्वारा, कसैले अष्टाङ्ग योग अभ्यासद्वारा र कसैले दिव्य ज्ञानको विकास गराउने वेदहरूको अध्ययनद्वारा आफूलाई प्रबुद्ध बन्दछन्। यो पनि ठिक छ। अपाने जुहावती प्राण प्राणस्पान तथा परे प्राणपान गति सद्भव प्राणायाम मरणायाम अपरे नियतहारा प्राणायासु जुहावती। कुनै योगीहरू समाधिमा रहनका लागि प्राणायामद्वारा श्वासलाई रोकिराख्दछन्। यिनीहरू अपान वायुमा प्राणवायुलाई र प्राणमा अपान वायुलाई रोक्न अभ्यास गर्दछन् र अन्त्यमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्दछन्। र कुनै योगीले आहारलाई नियन्त्रण गर्दै प्राणलाई प्राणमा घुमिदिन्छन्। पनि गजब छ, यो गजब छ। तपाईहरु पनि पढ्नुस् यो किताब, सुन्दा पनि ठिकै छ। सर्वस्य प्यत्ते यज्ञविदो यज्ञ छपि कल्लमसा यज्ञ शिष्टा अमृत भुजो यन्ति ब्रह्म सनातनम। यी सबै यज्ञकर्ताहरू यज्ञको अर्थ जान्नाले पाप कर्मबाट मुक्त हुन्छन् र यज्ञको फल रूपी अमृत चाखेर परम धामतिर अगाडि बढ्दछन्। नय लोकस्तस्य कुतस्य कुरुत्सतम। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ नगर्ने मानिसहरू यस लोकमा यस जीवनमा त सुखपूर्वक रहन सक्दैनन् भने अर्को जन्ममा झन् कसरी सुखी होलान् र। वाह। एव बहुविधा यज्ञावितं ब्रह्मणो मुखे कर्मज विद्ध तंसा वर्णद यज्ञस्य विमोक्षसे। यी विभिन्न प्रकारका यज्ञहरू वेद सम्मत हुन्छन् र सबै यज्ञहरू विभिन्न प्रकारका कर्मबाट उत्पन्न हुन्छन्। यस प्रसङ्गलाई यसरी बुझ्ने तिमी मुक्त हुनेछौ। श्रेयान् द्रव्य याज्ञस्य च यज्ञ परन्तप सर्वकर्माखिल परथ ज्ञाने परिसव्यते। हे परन्तप ज्ञानमय यज्ञ द्रव्यमय यज्ञ भन्दा श्रेष्ठ। हे पार्थ, अन्तमा सम्पूर्ण कर्ममय यज्ञको समाप्ति दिव्य ज्ञानमा गएर हुन्छ। तदिद्धि प्रणिपाते परिप्रश्ने सवेवा उपक्षन्ते ज्ञान ज्ञानिस्तत्त्वदर्शिन। गुरुका नजिक गएर सत्यलाई बुझ्ने प्रयास गर। विनम्रतापूर्वक गुरुको समक्ष आफ्ना जिज्ञासाहरू राख। गुरुको सेवा गर अनि सत्यको दर्शन पाएका ज्ञानी गुरुले तिमीलाई यथार्थ ज्ञान प्रदान गर्नुहुन्छ। यज्ञात्वा न पुनर्मोहम् यस्वेसी पाण्डव युने भूतास्य षडी दुच्छयन् मन्थेमय। आत्मा साक्षात्कार गरेका व्यक्तिहरूबाट वास्तविक ज्ञान पाइसकेपछि तिमी फेरि कहिले यस्तो मोहमा पर्ने छैनौ, किनभने यो ज्ञानद्वारा तिमीले सबै जीव परमात्माको अंश हुन् तथा तिनीहरू सबै मेरा हुन् भन्ने अनुभव गर्न सक्दछन्। अपि चेदसि पापेभ्य सर्वेभ्य पापकृतं सर्वे ज्ञानलाप्यनैव वृजन्य सन्तरिषयि। यदि तिमी सम्पूर्ण पापीहरूभन्दा पनि महापापी बनिएको भए पनि दिव्य ज्ञान रूपी ढुङ्गामा चढेमा यो दुःखको सागरलाई सजिलै पार गर्न सकिन्छ। भोलिदेखि अध्याय 4 दिव्य ज्ञान 231 बाट सुरु गर्छु। आजको लागि जय नेपाल।